राजालाई ल्याउनु पर्छ भन्ने म तर्खर लागेको छु। जाम जाम भइसक्यो। सुरु भएपछि त यस्तै भयो नि। त्यो त मेसेज तपाईँको पुगेर आएको थियो कि कति गाह्रो गरेर अहिले राजाले भिआइपी पनि हेरिरहेको थिएँ। क्यामेरा पठाउँछ ठिकै लु जाम भयो। बसोस् क्या तुरुन्तै पनि भयो। अब छटपछि तपाईँको एक किसिमले चाहिँ ल भाइ एकदम युवा देखिन्छ। एकछिन केही कुरो सोधौँ है त। भाइ लामबद्ध हुनुहुन्छ के को लागि हो? राजाको हातबाट टिका लाउनलाई। अनि राजा भन्दाखेरि कसरी बुझिरहेको छ अहिले भाइले? महाराज हजुर महाराज धिराज महाराज धिराज होइन। जस्तै कि अब राजालाई कुन रूपमा हेर्नको लागि आतुर हुनुहुन्छ? शासक, देशको शासक। शासक। अनि पहिले योभन्दा पहिले पनि राजा शासन त थियो, त्यो बेलाको अनुभव के छ?
जन्मेकै थिएन भर्खर त 14 वर्षको 4 वर्ष भयो होइन 4 वर्ष भन्दाखेरि अब गणतन्त्र आयो कि 17-18 वर्ष भयो आफू जन्मभन्दा पहिलेको कुरो होइन अहिले। त्यो इतिहास भयो होइन इतिहास त्यही भएर विद्यार्थीहरू किन फेल हुन्छन् भने इतिहासमा आफू जन्मभन्दा पहिलेको कुरो भएर होइन त्यही भएर अब अहिले त योभन्दा अघिल्लो सिनारियो त थाहा छैन होइन अनि तैपनि अहिले थाहा भएको अनुसार आफ्नो मानस पटलमा आफ्नो ब्रेनले के भन्न रुचाउँछ उमेरमा कति वर्ष बोल्नु उनीहरूको वंशले एकीकरण गरेको हो नेपाललाई आज नेपाल हामीलाई पहिचान नेपालको पहिचान कसले दियो त यो पृथ्वीनारायण शाहले दियो हो कि हो, इतिहास त तिमीलाई सबै आउँछ त त्यो भन्न न भन्ने आफूले जाने आफूले कुरा सबै जानेको भन्न न। इतिहास यहाँ झन्डै 200 वर्ष नै लामो राजाको शासन भयो 264 वर्ष शाह वंशको अब उहाँहरूले गर्दा नै हाम्रो यहाँ पहिचान भएको छ विश्वभर नेपाल भनेर चिनिएको छ नत्र हाम्रो देश त देशको त ऊ नै रहन्थेन भाइको एकचोटि नाम पनि भनिदिनुहोस् न छिर भन न प्रश्न नाम लास्ट नेम शाह छिर विक्रम शाह भन न विक्रम खोलेर शाह। कस्तो हजुर। बोल्न अनि पहिचान भनेको के हो पहिचान भने नेपाली नेपाली अनि भाइको पहिचानको रूपमा कसरी फेरि विक्रम शाह होइन हजुर शाह भनेकै पहिचान हो हो है अनि अरू केही कुरो छोटकरीमा भन्न रुचाउनुहुन्छ हाम्रो सबै जनताहरूलाई आएर छिटोभन्दा छिटो देशमा राजालाई ल्याउनै पर्छ अनि राजा ल्याएपछि आएपछि चाहिँ कस्तो अपेक्षा हुन्छ के गर्नुहुन्छ भने देश इच्छा छ? विकास होस् गरिबी जाओस् भ्रष्टाचार नहोस् जम्मै एकैचोटि हर्छ र हट्दैन प्रयास गर्नु प्रयास गर्ने हो सबभन्दा सुरुको समस्या के हटाउने विचार छ भ्रष्टाचार एकदम सबभन्दा देश त भ्रष्टाचार लिप्त अवस्था छ होइन सबभन्दा सुरुको समस्या त भ्रष्टाचार नै हो धन्यवाद है ल एक तपाईँसँग पनि अब युवा हुनुहुन्छ अहिले एकचोटि नामसहित परिचय दिनुहोस् न। नाम सम्पूर्ण लामिछाने अनि उमेर कति पुग्नुभयो 16 अनि आज के को लागि लामबद्ध हुनुहुन्छ राजासँग टिका लगाउन अनि राजा भन्दाखेरि कसरी बुझ्नुभयो राजा भन्नाले देशको अभिभावक अनि अभिभावक भने कस्तो हुनुपर्छ अभिभावक भनेको राम्रो हुनुपर्छ जनताको लागि राम्रो सोच्ने जनताको बारेमा सोच्ने अनि राजाको भूमिका के कस्तो किसिमको चाहिँ अपेक्षा गर्नुभएको राजा अहिले त औपचारिक रूपमा त उहाँको चल्दैन नि होइन तर पनि अब जनताको आशा छ त्यही हो जनताको आशा के छ जनताको आशा भनेको राजा फर्काउने फिर्ता लिएर आउने छ यहाँ हेर्न सक्नुहुन्छ कति धेरैजना हुनुहुन्छ है अनि राजा त सबैजना। फर्कियो अरे राजा फर्केपछि सबभन्दा पहिलो काम के हुनुपर्ने राजा फर्केपछि सबैभन्दा पहिलो काम त अब देशमा विकास गर्नु पर्यो देश विकास भनेको के हो विकास भनेको अब सबै कुरामा राम्रो लिएर आउने प्रोग्रेस गर्ने राम्रो भनेको रङरोगन गरेको राम्रो कि होइन कसरी होइन देशमा शिक्षामा स्वास्थ्यमा अनि अरू अर्थमा सबै कुरामा चाहिँ राम्रो अनि शिक्षा कस्तो किसिमको चाहना राख्नुहुन्छ कस्तो किसिमको शिक्षा नेपालको लागि शिक्षा उपयुक्त हुन्छ समावेशी हुनु पर्यो अनि सबैजना सबै कुरामा शिक्षा भन्नाले अहिलेको त कस्तो छ भने पढ्ने घोक्ने मात्र छ नि त त्योभन्दा नि अलिक प्र्याक्टिकल हुनु पर्यो अहिले बुर्जुवा खालको शिक्षा छ होइन कस्तो किसिमको शिक्षा चाहिन्छ जस्तै कुन मोडेलको युरोपियन मोडेल अमेरिकन मोडेल अस्ट्रेलियन मोडेल जापानिज मोडेल कुन मोडेलको मोडल चाइनिज मोडेल नेपाली मोडल नै हुनु पर्यो नि नेपाली अरू मोडेल देशको, भन्दाखेरि कसरी अ, कसरी चाहिँ देशको व्याख्या बारेमा गरिदिनुहोस् देशको बारेमा हुनु पर्यो देशको इतिहासदेखि लिएर सबै कुरा देशमा कस्तो चाहिन्छ भनेर हुनु पर्यो त्यो मोडल त अब कस्तो त्यो अरू मोडल भन्दा नि मोडल त हाम्रै हुनु पर्यो तर पनि हाम्रै बारेमा हामीलाई आफ्नो लागि के चाहिन्छ भनेर थाहा हुनु पर्यो
आफ्नै बारीमा आफूले चाहिने सागसब्जी उब्जाउनु पर्यो, न कि चाहिँ बाहिरबाट आयातित गर्नु भएन भन्नु खोज्नुभएको यही हो। अनि त्यसको लागि चाहिँ हाम्रो भूमि कति उपयुक्त छ, अनि हाम्रो चाहिँ कृषि वातावरण अथवा चाहिँ प्राकृतिक वातावरण र सामाजिक सोच कस्तो त्यो उपयुक्त अनुकूल छ कि छैन? हजुर, सामाजिक वातावरण, राजनीतिक वातावरण होइन, जम्मै वातावरण चाहिँ कि जम्मै आफ्नै धरतीमा उब्जाउनुको लागि उपयुक्त छ कि छैन, सबभन्दा पहिले सोचमा परिवर्तन कस्तो किसिमको ल्याउनु पर्ने? सोचमा परिवर्तन ल्याउनु पर्छ। अब हाम्रो यत्रो बाढी भयो है, त्यो पनि बाढी हुँदा पनि प्रधानमन्त्री बाहिर जानुभएको थियो, त्यो कति धेरै कामहरू छोडेर बरु नेपालमै फर्केर यहाँ देशलाई चाहिएको बेला नेपालमै आएर गर्नुभएको भए झन् राम्रो हुन्थ्यो। त्यही भएर सोचमा परिवर्तन चाहिन्छ अनि धेरै कुरामा परिवर्तन चाहिन्छ। त्यो अब यत्रो वर्ष अगाडिदेखि कतिवटा आन्दोलनहरू भएको छ है, 3 चोटि जनआन्दोलन भइसक्यो। त्यत्रो हुँदा पनि देशको हालत यस्तो छ भने त एकदमै दुःखनीय अवस्था नै हो। 55 वर्षको अन्तरालपछि अस्ति आएको बाढी होइन, त्यसको लागि चाहिँ सरकारले पूर्व तयारी हुनु पर्थ्यो होइन। त्यसको लागि भौतिक अवस्था नै त्यस्तो छ, कस्तो यत्रो नेपाल यस्तो पहाडले छ होइन, त्यो बाढी पहिरोको लागि एकदमै त्यो धेरै वर्षपछि आएको भन्दा पनि जेको लागि पनि पहिल्यै पूर्व तयारी हुनुपर्छ। अनि राजा ज्ञानेन्द्र शाह आइहाले होइन मानौँ होइन, अनि उहाँले चाहिँ कस्तो चाहिँ प्लानिङहरू योजनाहरू ल्याउने विचार गर्नुहुन्छ? उहाँको विचार होला नि, उहाँको विचार होइन। अब जनताको अपेक्षा के छ, बहिनी जस्तो युवाको अवस्था चाहिँ सोच के छ, आकाङ्क्षा के छ, विचार के छ? हाम्रो सोच भनेको त अहिलेको त्यो एकजनाको मात्र भन्दा पनि एकजना जस्तो कि 3 जना मिलेर 3 लाइक त्यो म्युजिकल चेयर खेलेको जस्तो भन्दा नि एकजनाले नै एकदमै राम्रोसँग गरेको भए हुन्थ्यो, राम्रो हुन्थ्यो। एकजना भएर नै सबै राम्रोसँग गर्नु। अनि राजालाई चाहिँ सेरिमोनियल किङको रूपमा या चाहिँ अब डिक्टेटर किङको रूपमा अथवा कस्तो किसिमको किङको रूपमा चाहनुहुन्छ? डिक्टेटर त राम्रो होइन जस्तो लाग्छ है। डिक्टेटर त राम्रो होइन, सेरिमोनियल होइन। अब सेरिमोनियल किङको रूपमा चाहनुहुन्छ भने सेरिमोनियल किङसँग कुनै पनि अधिकार हुन्न। जस्तै बेलायतको मार्नीसँग पार्लियामेन्टमा अब्जेक्सन गर्ने के पनि अधिकार छैन। कुनै पनि विश्वको कुनै पनि सेरिमोनियल किङ राज्य सत्तासँग कुनै पनि अधिकार छैन, मात्र लालमोहर, त्यो पनि पार्लियामेन्टबाट जे चाहिँ सब्सक्राइब जे चाहिँ अब सबमिट गर्यो त्यसलाई चाहिँ स्याङ्सन गर्ने मात्र अधिकार हुन्छ। त्यसरी राजाले केही परिवर्तन गर्न सक्ला त? त्यसरी अब केही न केही त गर्न सक्नुहुन्छ होला नि, त्यो केही न केही त गर्न सक्नुपर्ने हो। त्यो बारेमा अलि थाहा भएन होला। त्यसकारण चाहिँ यहाँ चाहिँ युवाहरूले चाहिँ विश्वको राजनीतिक परिप्रेक्ष्य लगायत चाहिँ देशको लागि कुन मोडेलको आवश्यक पर्छ अनि कस्तो किसिमको चाहिँ राज्य व्यवस्था राज्य सत्ता आउनु आवश्यक छ भनेर चाहिँ सँगसँगै शिक्षाको सँगसँगै यो पनि अध्ययन गर्नु जरुरी जस्तो लाग्दैन? हजुर लाग्छ। अनि पढाइमा एकाडेमिक रूपमा के पढ्दै हुनुहुन्छ? एकाडेमिक म्यानेजमेन्ट हो, कम्प्युटर साइन्स। अनि 5 बज्न लागिसक्यो होइन, 5 बजीसम्म मात्र राजाको गेट खोला हुन्छ भन्ने सुनिराखेको अवस्था छ। अब 5 बजिसक्यो, यति लामो भन्दाखेरि करिब चाहिँ 8 किलोमिटरको लाइनमा हुनुहुन्छ होइन। अब र पनि चाहिँ आश मरेको छैन राजासँग टिका लाउने भन्दाखेरि कसरी चाहिँ मनलाई थम्याएर राख्नु भएको छ अहिलेसम्म पनि म टिका लाउन पाउँछु कि भन्ने? अब आश त गर्नु परिहाल्यो है, आश नगरिकन त के नै छ र, त्यही पनि हुन्छ होला। अलवेज बी अप्टिमिस्टिक, अलवेज बी ह्याप्पी, अलवेज बी पोजिटिभ, राइट? जाँदा के भन्नुहुन्छ? जाँदै चाहिँ अहिलेको पनि राम्रो छ है, अहिलेको पनि राम्रै छ। अझ राम्रो हुनलाई चाहिँ राजा पनि चाहियो। यत्रो वर्षपछि हाम्रो त्यत्रो धेरै आन्दोलनपछि गणतन्त्र आएको हो है, त्यो भनेको
जनताहरूकै चाहनाले आएको हो पछि फेरि जनताहरूकै चाहनाले राजतन्त्र ल्याउने छ भने त केही न केही परिवर्तन चाहिएको छ देशलाई मिसयुज भए जस्तो लाग्यो एकदमै गणतन्त्र त आयो हजुर मिसयुज भयो हैन धन्यवाद थ्याङ्क यू